पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको साथसंगत तपाईहरु सबैसँग हुन्। तपाईको आत्मासँग पनि। मेरो प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्ट स्वयं भन्नुहुन्छ, तिमीहरू विश्वास गरे भने चमत्कार देख्न सक्छौ, सँगै पाउन सक्छौ। यदि हामीमा विश्वास छैन भने पिता परमेश्वर के पनि गर्न सक्नुहुन्न। हाम्रो यो जीवन प्रभुले दिएको दान हो, तर हाम्रो यो जीवन बचाउनको लागि हामी उहाँसित मिलेर उहाँमाथि विश्वास गरेर अघि बढ्नु परेको छ। आज यो आइतबारको दिन प्रभुको उपस्थितिमा प्रभुसित मिलेर यो पवित्र मिसा बलिदान अर्पण गर्दा हामी उहाँलाई धन्यवाद दिउँ। उहाँको आशिष र अनुग्रहले गर्दा मात्रै यसरी आज हामी यो मिसा बलिदानमा भाग लिन सकेको हो। यो कोभिड-19 महामारीले गर्दा गिर्जाघरमा आउन नसकेर पनि यो अनलाइन माध्यमद्वारा यो मिसा बलिदानमा भाग लिने मौका पाएका छौँ। प्रभुलाई धन्यवाद दिउँ र साथसाथै विश्वास साथ हाम्रो मतलबहरू, हाम्रो काजहरू प्रभुको चरणमा अर्पण गरौँ। प्रभुले भनेको कुरा हामी मानौँ, विश्वास गरे भने चमत्कार तिमीले देख्नेछ। प्रभु येशू ख्रीष्ट सन्त पौलले भन्नुभयो, तिमी किन सुर्ताउनु, मेरो आशिष र अनुग्रह तिमी माथि छ। ट्रस्ट इन मी। राजु यो कुरा मनमा राख्दै हामी आफूलाई प्रभुको चरणमा समर्पण गरौँ, उहाँमाथि विश्वास गरौँ र यो विश्वासले अघि बढाउनुको लागि, उहाँसित मिल्नको लागि हामी आफ्नो भित्री हृदयको जाँच गरौँ। यी प्रभु येशू ख्रीष्टले दिएको नियमहरू, आज्ञाहरू, हुकुमहरू उल्लङ्घन गरेर हामी पाप गरेको भए पश्चाताप हृदय लिएर प्रभुको चरणमा चढाउँ, प्रभुसित क्षमा मागौँ, प्रभुको आशिष र अनुग्रह मागौँ। सर्वशक्तिमान परमेश्वरको सामु अनि तपाईहरुको सामु हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन, वचन र कर्मद्वारा अनि आफ्ना कर्तव्यहरू पूरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो अपराधले, मेरो घोर अपराधले। त्यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूतहरू र सन्तहरू अनि तपाईहरुको सामु हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिनु हुन म अर्जी गर्दछु। सर्वशक्तिमान परमेश्वरले हामी माथि दया गरून्, हाम्रो पापहरू क्षमा गरिदिउन् अनि हामीलाई आनन्द जीवनमा पुर्याइदिउन्। आमेन।
हामी प्रार्थना गरौँ। दया होस् ए प्रभु परमेश्वर, तपाईको पवित्र नामलाई हामीहरू सदा श्रद्धा भक्ति र प्रेम गर्न सकौँ, किनभने तपाईको प्रेमको जग्गामा तपाईले स्थिर राख्नु भएकोहरूलाई आफ्नो निर्देशनदेखि कहिले विचित गर्नुहुन्न। तपाईको पुत्र हाम्रो प्रवेश ख्रीष्टद्वारा जो तपाईसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भाइ जीवन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। आमेन। यो ढिठ र हट्टी सन्तानले तिनीहरूको माझमा एकजना प्रवक्ता छन् भन्ने चाल पाउनेछन्। प्रवक्ता एजेकियलको पुस्तकबाट लिएको पाठ। त्यसै बेला यस आत्मा ममा प्रवेश गरेर मलाई उभ्याउनु भयो। उहाँ बोलेको मैले सुने। उहाँले मसँग भन्नुभयो, मानव पुत्र, म तिमीलाई इजरायल जाति कहाँ पठाउँदैछु, विद्रोही जाति कहाँ, मेरो विरुद्ध विद्रोह गर्नेहरू कहाँ। उनीहरूका पिता पुर्खाहरूले अहिलेसम्म पनि मेरो विरुद्ध गरिरहेका छन्। छोराहरू पनि ढिठ र हट्टी छन्। म तिमीलाई यसो भन्न उनीहरू कहाँ पठाउँदैछु। प्रभु परमेश्वरले यसो भन्नुहुँदैछ, उनीहरूले सुनुन् कि नसुनुन्, यी विद्रोहीहरूले उनीहरूको माझमा पनि एकजना प्रवक्ता छन् भन्ने चाल पाउनेछन्। यो हो प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। भजन प्रार्थनामा तपाईहरूको प्रत्युत्तर हुनेछ। हाम्रा आँखा परमेश्वरमा हेरिरहन्छन्, उहाँले हामीमा दया नदेखाउन्जेल। हाम्रा आँखा परमेश्वरमा हेरिरहन्छन्, उहाँले हामीमा दया नदेखाइन्जेल। मैले उठाएको छु आफ्नो नजर तपाईँप्रति, स्वर्गमा वास गर्ने तपाईँप्रति। यी मेरा आँखा कमराको आँखा जस्तो आफ्नो मालिकको हात हेरिरहने। प्रत्युत्तर, हाम्रा आँखा परमेश्वरमा हेरिरहन्छन्, उहाँले हामीमा दया नदेखाइन्जेल। एउटी सेविकाका आँखा जस्तो आफ्नो मालिकको हात हेरिरहने, त्यस्तै छ हाम्रो आँखा परमेश्वरमा हेरिरहने, उहाँले हामीमा आफ्नो दया नदेखाउन्जेलसम्म। प्रत्युत्तर, हाम्रा आँखा परमेश्वरमा हेरिरहन्छन्, उहाँले हामीमा दया नदेखाइन्जेल। दया राख्नुहोस् प्रभु, हामीमा दया राख्नुहोस्। हेला हुँदा हुँदा हैरान लागिसक्यो, वाक्कै लागिसक्यो आफ्नो हृदयलाई अहङ्कारीहरूको तिरस्कारले। प्रत्युत्तर, हाम्रा आँखा परमेश्वरमा हेरिरहन्छन्, उहाँले हामीमा दया नदेखाइन्जेल। कोरिन्थीहरूलाई सन्त पाउलले लेखेको दोस्रो धर्मपत्रबाट लिएको आजको दोस्रो पाठ। दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 10 सम्म। मेरै कमजोरीहरूमा म दर्प गर्नेछु, त्यसो भए ख्रीष्टको शक्ति ममा आएर गर्भित रहनेछन्। प्रिय धर्म भाइ, यस दर्शनमा पाएका कुराहरूको विशालताले साह्रै नउचालियोस् भनी मेरो देहमा चोइटा बसाइएको छ। शैतानको दूत मलाई चर्काउन पठाइएको म नउचालियो भनेरै हो। यसबाट छुटकारा दिलाइदिनुहोस् भनी मैले प्रभुलाई 3 पल्ट निवेदन गरे, तर उहाँले भन्नुभयो, तिमीलाई मेरै कृपा यथेष्ट छ, शक्ति पक्रन्छ कमजोरीमा। तसर्थ ठुलो मुटु लिएर मेरै कमजोरीहरूमै दर्प गर्नेछु, त्यसो भए ख्रीष्टको शक्ति ममा आएर गर्भित रहनेछ। हो, कमजोरीमा, अपमानमा, सङ्कटमा, सतावटमा, विपदहरूमा म ख्रीष्टकै खातिर सन्तुष्ट छु। यसै कारण दुर्बल हुँदा म बलियो छु। प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। जय घोष।
प्रभु ध्यान दिन सकौँ भनी हाम्रो हृदय उघारिदिनुहोस्। प्रभु तपाईहरुसँग हुन्, तपाईको आत्मासँग पनि। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा तपाईलाई हे प्रभु। येशू आफ्नै पितृभूमिमा आइपुग्नुभयो। उहाँका चेलाहरू पनि साथै आए। विश्राम दिवस आउँदा उहाँले सभागृहमा शिक्षा दिनुभयो। उहाँलाई सुनिरहेका भिडले चकित भएर भने, यी सबै यसलाई कहाँबाट आए? कस्तो ज्ञान हो यसलाई दिएको? उसको हातबाट यस्ता चमत्कारहरू गरिएको? ऊ त्यही शिखरमी होइन र? मरियाको छोरो, जेम्स, जोसेफ, यहुदा र सिमोनको दाजु, उसको दिदी बहिनीहरू यही हामीसँग छैनन् र? तिनीहरू उहाँसँग चिडिए। येशूले तिनीहरूलाई भन्नुभयो, प्रवक्ता आफ्नो पितृभूमिमा आफ्नाहरू माझ र आफ्नै घरमा बाहेक अन्यत्र सम्मान रहित हुँदैन। उहाँले त्यहाँ चमत्कार कार्यहरू गर्न सक्नु भएन। केवल कतिपय रोगीहरूमाथि आफ्नो हात राखी निको पारिदिनुभयो। उनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। यो हो प्रभुको सुसमाचार। प्रशंसा तपाईलाई हे प्रभु यीशु ख्रीष्ट। मेरा प्यारा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, आजको पहिलो पाठ एसेकियल प्रवक्ताबाट हामीले सुने। धेरै प्रवक्ताहरू, धेरै नेताहरू आएर स्वर्ग राज्यको बारेमा शिक्षा दिँदाखेरि प्रभुले चुनेको प्रवक्ता भन्नुहुन्छ यिनीहरूको गल्ती शिक्षा कि देखाउनुहुन्छ यिनीहरूको गल्ती इन्टरप्रिटेसन। यदा परमेश्वर स्वयं एसेकियललाई पढाउनु भयो, तिमी जानु र ठिक ढङ्गले यिनीहरूलाई शिक्षा दिनु। यदा परमेश्वर भन्नुभयो धेरै धेरै झुटो प्रवक्ताहरू आउँछन्, तर तिमीहरू विश्वास गर्नु हुँदैन। अहिलेको यो जमानामा पनि हामी देख्छौँ, धेरै शिक्षाहरू दिन्छौँ, धेरै कुराहरू हामी सुन्छौँ, संसारको अन्त्य हुनु आँटेको छ, यस्तो घटना घट्नु आँटेको छ र धेरै झुटो शिक्षाहरू पनि हामीले पाउँछौँ। तर प्रभुले भन्नुभएको कुरोमा हामी किन विश्वास गर्न सक्दैनौँ? न त पहिलादेखि नै यसरी नै हो, संसारको सुरुदेखि नै पिता परमेश्वरले दिएको शिक्षा दिनु कस्तो गाह्रो लाग्छ। आजको पवित्र सुसमाचारमा पनि हामीले सुने, प्रभु येशू ख्रीष्ट स्वयं छक्क परेको यिनीहरूको विश्वास देखेर होइन, तर अविश्वास देखेर। आफ्नो गाउँमा आफन्तहरूको बिचमा कुनै चमत्कारहरू गर्न सक्दैन, कोही पनि स्वीकार गर्दैन भन्ने कुरा हामीले सुने। त्यो एउटा ठुलो गल्ती हो। हामी जानेर पनि आफन्तहरूको विश्वासलाई हामी मान्यता दिँदैनौँ। कोही एकजनाले राम्रो गर्यो भने
कोही एकजना अघि बढ्न देख्दाखेरि हाम्रो आँगा जलिहाल्छ। हामी त शाबासी बन्नु त होइन, तर कसरी यसलाई लडाउनु कि तल तान्नु खोजिरहेको हुन्छ। प्रभु येशू क्रिस्टको शिक्षा क्लियर छ। उहाँले भन्नुभयो तिमीहरू चाहिँ किन डराउनु। आजको दोस्रो पाठमा त्यसकारण सन्त पौल हामीले स्पष्ट रूपले भनेका छौँ, आफ्नो व्यक्तिगत एक्जाम्पलद्वारा, घटनाद्वारा। किनभने सन्त पौल पनि भन्नुहुन्छ धेरैपल्ट, विशेष गरी यो कमजोरी, त्यो परीक्षा, त्यो प्रलोभन, त्यो पौल 3 पल्ट प्रभुसित बिन्ती गरे, प्लिज दया गरी यो कमजोरीपन घटाइदिनुहोस्, यो पापको बन्धनदेखि मैले छुटकारा दिनुहोस् भन्दाखेरि प्रभु के भन्नुभयो? प्रभु चाहिँ भन्नुभयो तिमी चाहिँ किन डराउनु, माई ग्रेस इज सफिसिएन्ट फर यु। कारण विश्वास गर्नु। र पौल भन्नुभयो ठिक हो, इन माई विकनेस आई एक्सपिरियन्स गॉड्स ब्लेसिङ भन्नुभएको छ। आफ्नो कमजोरीपनमा प्रभुको आशिष अनुग्रह अनुभव गर्न सके पौल। र पौल पनि त्यो शिक्षा दिँदै हामीलाई भन्नुहुन्छ कोही कोही कमजोरीहरू छ। हामी त संसारमा जिउँदाखेरि 100% पवित्र भएर जिउनु सक्दैन। हाम्रो सोचाइद्वारा, हाम्रो सुन्नेद्वारा सुन्दाखेरि पनि कोही कोहीलाई चाहिँ आँगालाई देखेर हामी चाहिँ पाप गर्छौँ। तर पौल भन्नुहुन्छ प्रभु परमेश्वरको इच्छा अनुसार उहाँ हामीले चुनेपछि त्यो कमजोरीहरू पनि प्रभुलाई थाहा छ हाम्रो कमजोरी के हो। त्यो कमजोरी देखेर पनि जानेर पनि प्रभु हामीले चुनेको हो। अनि प्रभु भन्नुभएको छ तिमी बिफोर यु आर बोर्न अलरेडी चुनिसक्यो। अलरेडी आई कर्व्ड युर नेम अन माई पाम। है, हाम्रो एकैजनाको नाम प्रभुले गोडिसकेको छ। हाम्रो प्रभु हामी प्रत्येकलाई चुनिसकेको हो। हाम्रो कमजोरी कति छ, हाम्रो राम्रो कुरा के हो, सब कुरा प्रभुले थाहा छ। सब एभ्रिथिङ गॉड नोस, हैन, प्रभुले थाहा छ। हामी डराउने काम छ। तर यो सब जानेर पनि प्रभु हामीले चुन्नु भयो भने अब हामी उहाँको हुकुम मान्नु पर्यो। उहाँको हुकुम मान्नु पर्यो। हामी अविश्वास गर्नु हुँदैन, विश्वास गर्नु पर्यो। तर आजको पवित्र सुसमाचारमा जो कुरा हामीले देखेका छौँ, हामीले देखेको कुरो के छ? प्रभुले सुसमाचार भनेको छ आफ्नो गाउँमा पुगेपछि, आफ्नो घरमा भन्नु यो चाहिँ कुनै काम गर्न सकेन, कुनै चमत्कार गर्न सकेन, कुनै रोग बिमार, साह्रो बेसी रोग बिमार निको पार्न सकेन। कारण चाहिँ के हो? किनभने उनका विश्वासले गर्दा। त्यो भनेको मागे हाम्रो आफ्नो गाउँमा कोही एकजनाले राम्रो काम गर्न सुरु भने, कोही राम्रो बोल्न सक्यो भने, कोही अहिले प्रार्थना गर्नु राम्रो गर्न सक्यो भने, कोही प्रशंसा महिमा गर्न सक्यो भने हामी चाहिँ भनिहाल्छ ओ त्यो किन बाटे भएको है, किन ठुलो हुनु खोजेको हो। प्रभु यीशु क्रिस्टको समयमा पनि त्यो घटना घटेको। प्रभु आफ्नो मन्दिरमा, आफ्नो गाउँको मन्दिरमा गएर प्रचार गर्दा नोबडी एक्सेप्टेड, स्वीकार गर्नु भएन। यो चाहिँ एउटा नराम्रो गल्ती हो, कमजोरी हो। त्यसकारण त हामी आजको पवित्र सुसमाचारमाथि विश्वास गरौँ। यदि हाम्रो माझमा कोही एकजनाले प्रभु विशेष अनुग्रह आशिष दिएर चुनेको छ भने हामी धन्यवाद दिनु पर्यो। किनभने God has got a special plan। प्रभुको एउटा विशेष उद्देश्य छ त्यो व्यक्तिमाथि, त्यसकारण प्रभु चुनेका छ। तर हाम्रो नाम के निम्ति होइन, प्रभुको निम्ति प्रभुले चुनेको हो। सो कन्टिन्युअसली हामी सधैँ नै प्रभुको प्रशंसा महिमा गाउनु पर्यो। हामी प्रत्येकलाई प्रभु चुनेको हो, तर कोही कोही मानिसलाई विशेष अनुग्रह आशिष दिनुहुन्छ। त्यसले गर्दा त्यो व्यक्ति राम्रो प्रार्थना गर्न सक्छ। प्रार्थना गर्दाखेरि एकदमै छिटो चमत्कार देख्छ, रोग बिमारी निको हुन्छ। तर त्यो व्यक्तिको पवित्रताको लागि होइन नि, प्रभुको मण्डलीको निर्माणको निम्ति प्रभुले दिएको आशिष अनुग्रह हो। प्रभु येशू ख्रीष्ट जति पनि काम गर्नुभयो संसारमा,
आफ्नो निम्ति होइन, पिता परमेश्वरको इच्छा पूरा गरेर उहाँको इच्छा अनुसार उहाँको निम्ति गरेको काम हो। र त्यसले प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई चुनेर सिकाएर अधिकार दिएर आशिष दिएर पठाउनु भयो। यु बी अ विटनेस। कसको निम्ति? पिता परमेश्वरको निम्ति। माता मरिया जति पनि काम गर्नुहुन्थ्यो कसको आफ्नो निम्ति होइन। सधैँ नै माता मरिया भन्नुहुन्थ्यो लिसन टु हिम। प्रभु येशू ख्रीष्टले भनेको कुरा सुन्नु, लिसन टु हिम। माता मरियाको निम्ति होइन नि। र त्यसरी नै जति पनि हाम्रो सन्तानहरू छ, सन्तानहरू चाहिँ यति काम गर्नुभयो, आफ्नो जीवनमा कति सहनुभयो, आफ्नो निम्ति होइन, पिता परमेश्वरको राज्यको निम्ति, पिता परमेश्वरको इच्छा पूरा गर्नुको निम्ति आफ्नो जीवन जिएको हो। र त्यसरी नै आज हाम्रो माझमा हामी को एकजनाले राम्रो गर्नुहुन्छ भने त्यो मानिसको निम्ति होइन, व्यक्तिको निम्ति होइन, तर प्रभु येशू ख्रीष्टको निम्ति, स्वर्ग राज्यको निम्ति प्रभुले चुनेको हो। उहाँले आशिष दिएको, अधिकार दिएको, त्यसले गर्दा त्यो चमत्कारहरू भइरहेका छ। कारण आजको पवित्र सुसमाचारमा हामी विश्वास गरौँ, प्रभु स्वयं भन्नुहुन्छ उहाँले केही बेसी काम गर्नु सकेन, किनभने विश्वासको कमजोरीले गर्दा। हाम्रो माझमा पनि सायद अझै कति काम गर्न सक्नुहुन्थ्यो होला, कति उहाँको आशिषलाई हामीले अनुभव गर्न सक्ने थियो होला यदि विश्वास गरे भने। कतिले भन्छ म कत्तम छु, म पापी छु, म के गर्नु सक्दैन। यसको लागि जवाब दोस्रो पाठमा छ नि। सेन्ट पौल स्वयं अब प्रभुले प्रभुको आशिष पाएको विशेष प्रभु स्वयं चुनेको व्यक्ति हो सेन्ट पौल। कति काम गरेको, झन्डा 33,000 पनि कति किलोमिटर घुमेर प्रचार गरेको, कति सहनु पर्यो होइन, कतिपल्ट जेलमा पस्नु पर्यो, कति डरलाग्दो घटना उहाँको जीवनमा घटेको हो। तर उहाँ प्रभुसित विनती गर्दाखेरि प्लिज रिमुभ दिस विकनेस। आफ्नो कमजोरी त्यो परिचय थियो, त्यो के भन्न स्पष्ट रूपले लेखेको छैन, तर तेरो सम विकनेस, त्यो कमजोरी थियो सेन्ट पौलको जीवनमा, थर्न इन द फ्लेश भन्छ नि। र उहाँ चाहिँ प्रार्थना गर्नुभयो, 3 पल्ट विशेष रिक्वेस्ट गरे, प्रभु प्लिज रिमुभ, निकाल्नुहोस् भन्दाखेरि जिसस सेड व्हाई आर यु वरिड, किन तिमी सुर्ताउनु, माई ग्रेस इज सफिसिएन्ट फर यु, मेरो आशिष अनुग्रह तिमीले पुगिहाल्छ, नट अराउन्ड। एन्ड सेन्ट पौल भन्नुहुन्छ इन माई विकनेस आई एक्सपिरियन्स गड्स ब्लेसिङ भनेर। आफ्नो कमजोरी, त्यो घमण्ड होइन भन्दा हाम्रो 100% हामी प्रभुलेको चाहिँदैन, प्रभुले चाहिँदैन, उहाँको आशिषको जरुरत छैन भन्दाखेरि त्यहाँ घमण्डले गर्दा हामी बिग्रिनु सक्छ। इट्स अ पोसिबिलिटी वी मे बी लस्ट त्यो घमण्डले गर्दा। त्यसकारण गॉड अलवेज पुट ए हुक समाप्नुको हामीलाई एउटा कमजोरी हुन्छ हाम्रो जीवनमा। सो सेन्ट पौल भन्नुहुन्छ इन माई विकनेस आई एक्सपिरियन्स गड्स ब्लेसिङ भनेर है, आई गेट करेज, म त स्ट्रेन्थ शक्ति पाउँछु भनेर लेखेको छ। त्यसकारण हाम्रो जीवनमा पनि कोही कमजोरी छ भने नडराउनु, नसुर्ताउनु। गॉड नोस, प्रभु हाम्रो एकैजनाको जीवनमा कस्तो क्यारेक्टर, हाम्रो जीवन सबै देखिसकेर हामीले चुनेको हो नि। ही नोस एभ्रिथिङ, सबै थाहा छ, डराउनु पर्दैन। माई कमजोरी भनेर अब छोडेर जानु होइन, देन कन्टिन्युज टु क्लिङ टु जिसस, प्रभुको चरणमा आउनु, उहाँलाई समात्नु, उहाँसित चाहिँ अघि बढ्नु होइन भने त्यो झुटो प्रवक्ता कतिले भन्छ नि त्यो शैतानी परिचय हो, तिमी काम लाग्दैन, तिमी कस्तो पापी हो, त्यो शैतानको परिचय हो। किनभने प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभएको, पापीहरूको निम्ति हो कि धर्मीहरूको निम्ति आउनुभएको हामीलाई थाहा छ। गॉड केम फर द सिनर्स है, पापीहरूको निम्ति आउनुभएको, हामी त्यस्तो मानिसको निम्ति आउनुभएको, हामीले उद्धार गर्नुको निम्ति आउनुभएको हो। त्यसकारण उहाँको शिक्षामाथि विश्वास गरौँ र आजको पवित्र सुसमाचारमा भन्ने अनुसार हामीले धेरै चमत्कार हामीले पाउनुको लागि लेट अस ट्रस्ट इन द लर्ड, विश्वास गरौँ। हाम्रो माझमा पनि धेरै व्यक्तिहरूलाई चुनेर जानेर प्रभुको सुसमाचारको निम्ति अघि बढ्न कृपा पाउनुको निम्ति प्रार्थना गरौँ। र गॉड लेट अस सरेन्डर, हाम्रो जीवन प्रभुको चरणमा समर्पण गरौँ, जरुर प्रभुको आशिष र अनुग्रह हामीले पाउनेछौँ। तर आजको विश्व बलिदानमा विशेष हामी विश्वासपूर्वक प्रार्थना गरौँ, हाम्रो विश्वास जरुर पुरा गर्नुहुन्छ, किनभने प्रभु येशूको कोहीले नाइ भन्नुहुन्न। त्यो विश्वासमा अब हामी यो पवित्र विश्व बलिदानलाई अघि बढाउँ। सबैजना उठौँ, विश्वासपूर्वक हाम्रो यात्री मण्डलीको विश्वास हामी प्रकट गर्ने।
म म विश्वास गर्छु स्वर्ग अनि पृथ्वीका सबै दृश्य अनि अदृश्य कुरोहरूका निर्माता एक मात्र परमेश्वर सर्वशक्तिमान पितामा। म विश्वास गर्छु सबै युगहरूभन्दा अघि पिताबाट जन्मेका परमेश्वरका एक मात्र जन्माइएका पुत्र एउटै प्रभु यीशु ख्रीष्टमा, परमेश्वरबाट उत्पन्न भएका परमेश्वर, प्रकाशबाट उत्पन्न भएका प्रकाश, साँचो परमेश्वरबाट उत्पन्न भएका साँचो परमेश्वर, जन्माएका नबनाइएका पितासँगै एक तत्त्वका, उहाँद्वारा नै सबै थोक बनिएका हुन्। उहाँ हामी मानिसहरूको लागि अनि हाम्रो मुक्तिको लागि स्वर्गबाट ओर्लनुभयो अनि पवित्र आत्माद्वारा कुमारी मरियाबाट देह धारण गर्नुभयो अनि मानिस बन्नुभयो। पौलुस पिलातुसको समयमा उहाँ हाम्रै लागि क्रुसिफाइनुभयो। उहाँले मृत्यु भोग्नुभयो अनि दफनाइनुभयो। धर्मशास्त्रहरू अनुसार उहाँ तेस्रो दिन पुनरुत्थित हुनुभयो। उहाँ स्वर्गमा आरोहण गर्नुभयो अनि पिताको दाहिने तर्फ विराजित हुनुहुन्छ। जीवित र मृतहरूको न्याय गर्न उहाँ फेरि आउनुहुनेछ महिमामा अनि उहाँको राज्यको अन्त हुने छैन। म विश्वास गर्छु जीवनदाता प्रभु पवित्र आत्मामा, जो पिता अनि पुत्रबाट प्रस्तुत हुनुहुन्छ। पिता अनि पुत्रसँगै उहाँको आराधना र महिमा गरिन्छ। प्रवक्ताहरूद्वारा उहाँ बोल्नु भएको छ। म विश्वास गर्छु एक पवित्र क्याथोलिक अनि प्रेरित धर्ममण्डलीमा पापहरूको क्षमाको निम्ति एउटै बप्तिस्मा स्वीकार गर्छु अनि मृतहरूको पुनरुत्थानको र आउने संसारको जीवनको प्रतीक्षा गर्छु। आमेन। प्रभु यीशु ख्रीष्टले भन्नु भएको कुरालाई मनमा राख्दै विश्वासपूर्वक हाम्रो मतलबहरू काजहरू प्रभुको चरणमा अर्पण गरौँ। सर्वशक्तिमान दयालु परमेश्वर, आज यसरी विश्वासपूर्वक तपाईँको चरणमा एकत्रित हुँदा सर्वप्रथम एक प्रार्थना गरौँ हाम्रो पोप फ्रान्सिसको निम्ति, साथसाथै उहाँले चुनेको यति पनि उहाँले हेल्प मद्दत दिने कार्दिनालहरू छन्, बिशपहरू, पुरोहितगण, सिस्टरगण, साथसाथै जति पनि प्रवेश तपाईँले चुनेको मानिसहरू छन्, प्रत्येकलाई यो पवित्र दिनमा तपाईँको आशिष र कृपाले भर्नुहोस् र जति पनि मतलबहरू छन्, विशेष गरी हाम्रो सन्त पापाको मतलबहरू छन्, तपाईँको पवित्र इच्छा अनुसार सुन्ने पूरा गरिदिनुहोस् भन्ने सुन्नुहोस् हाम्रो बिन्ती। हे प्रभु, सुन्नुहोस् हाम्रो बिन्ती। हे प्रभु, परमेश्वर पिता, म विशेष गरी ख्रिस्ट भक्तजनका निम्ति प्रार्थना गर्न चाहन्छु। उनीहरू आज पवित्र मिसा बलिदानमा भाग लिन सकेका छैनन्। परमेश्वर पिता, तपाईँ उनीहरूको दुःखको घडीमा साथ दिनुहोस्। उनीहरूले तपाईँप्रति भएका विश्वासलाई अझ दरिलो बनाउने कृपा दिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती। हे प्रभु, सुन्नुहोस् हाम्रो बिन्ती। हे प्रभु, यर्माया 33 3 भन्छ, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु। आज प्रभु, म यही वचनलाई लिएर प्रार्थना गर्न चाहन्छु। यस भयानक रोगले सारा संसारलाई ग्रस्त पारिरहेका छन्। धेरैको मृत्यु भइरहेका छन्। प्रभु, यस दुःखको समय हामी जान्दैनौँ तपाईँको इच्छा के छ भनेर। तपाईँमा कुनै असम्भव छैन। तपाईँ सम्भवको परमेश्वर हुनुहुन्छ। तपाईँले कलवारीमा बगाउनु भएको रगतले यस संसारलाई धोइदिनुहोस्
अनि तपाईँको इच्छा अनि समय अनुसार यस भयानक रोगलाई यस संसारबाट हटाइदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। हे परम प्रभु परमेश्वर, हाम्रो असलको चालो अनि हामी सबैको शान्तिदाता, आज तपाईँको समक्ष हामी बिन्ती गर्छौँ त्यस घर परिवारको लागि जहाँ तपाईँको प्रेम, एकता अनि शान्तिको खाँचो छ। तपाईँले आफ्नो प्रेरितहरूलाई भन्नुभए झै शान्ति तिमीहरूसँग रहून्, त्यसरी नै ती परिवारहरूमा तपाईँको शान्ति साथै प्रेम अनि एकता प्रदान गरिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। ए सर्वशक्तिमान दयालु परमेश्वर, आज यसरी हामीले अर्पण गरेको चढाएको यो मतलबहरू हाम्रो यो कार्डहरू साथसाथै जति पनि मानिसहरू आजको यो अनलाइन माध्यमद्वारा पवित्र बलिदान सुनिरहेका छन्, प्रत्येकलाई उनीहरूको विश्वास अनुसार उनीहरूको कार्डहरू मतलब पुरा गरिदिनुहोस् र तपाईँको पवित्र इच्छा जे छ त्यो इच्छा पुरा गरिदिनुहोस् भन्दै यो छोटो बिन्ती माग्दैछौँ उनी ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। दाजुभाइ दिदीबहिनीहरू बिन्ती गर्नुहोस्, मेरो अनि तपाईँहरूको यो बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई प्रिय होस्। उहाँको नामको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिउन्। मेलमिलाप र प्रशंसाको बलिदान ग्रहण गरिदिनुहोस्। हे प्रभु, दया होस्, यसको कार्यद्वारा शुद्ध पारेर तपाईँलाई प्रसन्न तुल्याउने एउटा हृदय हामी तपाईँ कहाँ चढाउन सकौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। तपाईँहरू हृदय उठाउनुहोस्। हाम्रा हृदय प्रभु कहाँ उठाइरहेछौँ। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाऊ। यो उचित र न्यायसङ्गत हो। हे परम पवित्र पिता, सदा सर्वदा तपाईँका प्रेमी पुत्र येशू ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु
साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। क्रिस्ट यीशु भजन उहाँद्वारा तपाईँले सर्व वस्तुहरूको निर्माण गर्नुभयो। पवित्र आत्माद्वारा उहाँलाई मानव देह धारण गराएर कुमारी मरियाबाट उहाँले जन्म दिएर हाम्रो मुक्तिदाता अनि उद्धारक हुन तपाईँले उहाँलाई हामीहरू कहाँ पठाउनुभयो। उहाँले तपाईँको इच्छा पुरा गर्दै अनि तपाईँको निम्ति एउटा पवित्र जाति आर्जन गरिदिँदा मृत्युको बन्धन तोड्न अनि आफ्नो पुनरुत्थान हामीलाई प्रकट गर्न उहाँले दुःख बोक्नुभयो अनि क्रुसमा आफ्नो हातहरू फैलाउनुभयो। त्यसै कारण स्वर्गदूतहरू र समस्त सन्तहरूसँग तपाईँको महिमा घोषणा गर्दैछौँ, एक स्वरमा जय जयकार गर्दैछौँ। साँच्चै तपाईँ पवित्र हुनुहुन्छ हे प्रभु, सर्व पवित्रताको शरण मुहान तपाईँ। दयाको हाम्रो बिन्देछ यो उपहारहरूमाथि तपाईँको पवित्र आत्माले शीत वर्षन जस्तो पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा यो उपहारहरू हाम्रो लागि हाम्रा प्रभु येशू क्रिस्टको देह अनि रक्तमा परिणत हुन्। उहाँले विश्वासघात गरेका रात समयमा अनि सो इच्छाले आफैलाई दुःख भोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कठोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कठोरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिऊ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कठोरा हो, नयाँ अनि आनन्द सन्धि व्यवस्थाको रगत, जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य। हामीलाई बचाउनुहोस् हे संसारका मुक्तिदाता, किनभने तपाईँको क्रुस
अनि पुनरुत्थानद्वारा तपाईले हामीलाई मुक्त गराउनु भएको छ। त्यसै कारण हे पिता, जसले हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दैछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कठोरम हामी तपाईँ कहाँ चढाउँदैछौँ, कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठानु भएको छ। क्रिस्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु। अनि यिनलाई हाम्रो सन्त पिता फ्रान्सिस अनि हाम्रो धर्मात्य स्टिफन अनि समस्त पुरोहितगणसँग प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। पुनरुत्थानको आशंकाले चिर निद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दयापात्र भएर मर्नेहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्ती छ, धन्य कुमारी मरियम परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य योसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युग युगमा तपाईँलाई प्रसन्न पार्न समग्र साधु सन्तहरूसँग हामीहरू पनि आनन्द जीवनको सह उत्तराधिकारी बन्ने योग्यका हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ। तपाईँको पुत्र येशू ख्रीष्टद्वारा, उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा ए सर्वशक्तिमान पिता परमेश्वर पवित्र आत्माको एकतामा सर्व महिमा अनि सम्मान तपाईँकै हो युगानुयुगसम्म। आमेन। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षणद्वारा प्रशिक्षित भए हामी भन्न आँट गर्छौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झै यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टदेखि हामीलाई बचाउनुहोस्, हाम्रो दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्। यसरी हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सबै विपत्तिदेखि सुरक्षित रहन सकौँ। किनभने राज्य, सामर्थ्य अनि महिमा तपाईँकै हुन्, अहिले अनि युगयुगसम्म। हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितलाई भन्नुभयो, शान्ति म तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रो पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्ना धर्ममण्डलीको विश्वासमाथि निगा राख्नुहोस् अनि तपाईँको इच्छा अनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जीवन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। आमेन। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्, तपाईँको आत्मासँग पनि। हामी एक अर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। सुनिदिनुहोस् दया
हेर्नुहोस् परमेश्वरको पाठ हो, हेर्नुहोस् उहाँलाई जसले संसारको पावर ग्रहण गर्नुहुन्छ। धन्य हुन् ती पाठको बोझमा बोलाएकाहरू। हे प्रभु, मेरो साना मुनि तपाईँ आउनुहुने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ। हामी प्रार्थना गरौँ। तपाईको पुत्रको पवित्र देह र बहुमूल्य रक्तद्वारा नवजीवन पाए अनि पोषिलो भए हामी तपाईको दयाको लागि अर्थ चढाउँदैछौँ। हे प्रभु, जुन उपासना हामी नित्य भक्ति भाव सहित गर्दैछौँ, यो हाम्रो मुक्तिको निश्चित वत्स बन्न सकोस् ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईहरुसँग हुन्, तपाईको आत्मासँग पनि। सर्वशक्तिमान परमेश्वर पिता
अनि पुत्र अनि पवित्र आत्माले तपाईहरुलाई आशिष देऊन्। आमेन। क्रिस्त पनि संरोग अन्त भयो, अब जानुहोस्। परमेश्वरलाई धन्यवाद।